नमस्कार, म कर्ण खत्री। आज म यहाँहरु माझमा अनिवार्य अंग्रेजी विषय पढ्ने र लोकसेवा आयोगबाट सञ्चालन हुने परीक्षामा अनिवार्य अंग्रेजी विषयको परीक्षा दिन चाहने जुनसुकै विधाका प्रशिक्षार्थीहरुका लागि टाइम एडभर्ब अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने टाइम एडभर्बका शब्दहरु सबै प्रोनाउनहरुसँग प्रभावकारी ढंगबाट अफर्मेटिभ क्वेशन र नेगेटिभ बनाएको छु। मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला र मेरो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। अब लागौं आजको सम्बन्धित विषयवस्तुतर्फ। टाइम एडभर्ब अन्तर्गत आज मैले यहाँहरुको माझमा सिम्पल प्रेजेन्ट टेन्स लिएर उपस्थित भएको छु। जस अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्समा पनि अफर्मेटिभ, नेगेटिभ र क्वेशन बनाएको छु र यसको साथसाथै सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने सम्पूर्ण जति पनि टाइम एडभर्बहरु छन् ती टाइम एडभर्बको विषयमा केही उदाहरणहरु र वाक्यमा प्रयोग पनि गरेको छु। अफर्मेटिभ अन्तर्गत मैले यहाँ फर्मुला लेखेको छु जस अन्तर्गत सब्जेक्ट V1 V5 प्लस अब्जेक्ट हुन्छ। त्यस्तै गरी हामीले नेगेटिभ पनि बनाउनु पर्ने हुन्छ। नेगेटिभ बनाउँदाखेरि चाहिँ सब्जेक्ट प्लस डु डज प्लस नट प्लस V1 प्लस अब्जेक्ट हुन्छ र यसको चाहिँ हामीले क्वेशन पनि बनाउँछौं। क्वेशन बनाउँदाखेरि चाहिँ पहिला डु डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेशन मार्क लगाउनु पर्ने हुन्छ। यसैगरी अब लागौं सिम्पल प्रेजेन्ट टेन्सका टाइम एडभर्बहरु के हुन् भन्ने तर्फ र जान्नको लागि। जस अन्तर्गत अलवेज रहेको छ, यसको साथै डेली रहेको छ, त्यसैगरी एभ्रीडे रहेको छ, त्यसैगरी एभ्रीवन रहेको छ, एभ्रीथिङ रहेको छ, फ्रिक्वेन्टली रहेको छ र यसैगरी जनरली रहेको छ, त्यसैगरी हार्डली रहेको छ, नेभर रहेको छ, अफ्टेन रहेको छ, अकेजनली रहेको छ, यसैगरी रियरली रहेको छ र समटाइम रहेको छ। यसको साथै सेल्डम रहेको छ, थ्राइस अ डे रहेको छ, ट्वाइस अ डे रहेको छ र अन्त्यमा चाहिँ युजुअली रहेको छ। यी सम्पूर्ण जति पनि टाइम एडभर्ब रहेका छन् यी सबै चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने टाइम एडभर्बहरु र यी टाइम एडभर्बहरुलाई चाहिँ मैले सुरुदेखि अन्त्यसम्म चाहिँ वाक्यमा प्रयोग गरेको छु। जस अन्तर्गत अफर्मेटिभ बनाएको छु, त्यसैलाई नेगेटिभ र त्यसको चाहिँ मैले क्वेशन पनि बनाएको छु। अलवेज छ, अलवेजलाई चाहिँ मैले आईको चाहिँ मैले पहिला चाहिँ के बनाएको छु भन्नुहुन्छ भन्दा तपाईको यो पोजिटिभ अर्थात आई अलवेज गो टु कलेज, म सधैँ कलेज जान्छु भन्ने छ। यसलाई चाहिँ नेगेटिभ कसरी बनाउने त अर्थात सबै टेन्स चेन्ज हुन्छ कि कुनै वाक्य चेन्ज हुन्छ कि अथवा कुनै वर्ड चेन्ज हुन्छ त्यसलाई पनि मैले यहाँ काउनको लागि चाहिँ चेन्ज गराएको छु। ल यहाँ हेर्न सक्नुहुन्छ आई अलवेज गो टु कलेज थियो, त्यो अलवेजको ठाउँमा चाहिँ यहाँ नेभर आएको छ अर्थात आई नेभर गो टु कलेज, म चाहिँ कहिल्यै पनि कलेज जाँदैन भनिरहेको छ। त्यस्तै गरी यसलाई चाहिँ मैले क्वेशन बनाउँदाखेरि चाहिँ डु यु एभर गो टु कलेज, जब हामीले पहिला आई अलवेज गो टु कलेज थियो, म सधैँ कलेज जान्छु भन्ने थियो। त्यसैगरी यहाँनिर चाहिँ नेभरले चाहिँ म कहिल्यै कलेज जान्न भन्ने भयो। त्यसैगरी के म सधैँ कलेज जान्छु त भन्ने सम्बन्धमा चाहिँ अलवेजको ठाउँमा चाहिँ मैले यहाँ एभर लगाएको छु। मैले मात्रै नभएर यो चाहिँ ग्रामरको चाहिँ रुल नै रहेको छ। यसैगरी अब आई सिद्धिसकेपछि अब चाहिँ म उहीतर्फ प्रस्थान गर्न चाहन्छु। उही यहाँले नेभर देखिसक्नु भएको छ, वी नेभर इट फिश र अन्त्यमा चाहिँ प्रश्न गर्दाखेरि डु वी एभर इट फिश, अन्त्यमा तपाईहरुले क्वेशन मार्क लगाउनु भएन भने पनि यसको एन्सर चाहिँ राइट नहुन पनि सक्छ। त्यसैगरी अब चाहिँ उही सिद्धिसकेपछि अब यु तर्फ प्रस्थान गर्न चाहन्छु म। युमा पनि रहेको छ यु अलवेज ड्राइभ अ कार, तपाई सधैँ कार चलाउनुहुन्छ। त्यसैगरी यसको नेगेटिभ चाहिँ यु नेभर ड्राइभ अ कार र यसको चाहिँ क्वेशनमा के हुन्छ भन्दाखेरि डु यु एभर ड्राइभ अ कार, के तपाई सधैँ कार चलाउनुहुन्छ त भन्ने सम्बन्धमा छ। मैले यो सम्पूर्ण प्रत्येक प्रोनाउनसँग किन रिलेटेड बनाएको छु भन्दाखेरि तपाईको गर्दै जाँदा हेर्दै जाँदा अर्थात प्र्याक्टिस गर्दै जाँदा यो चेन्ज भएको कुराहरु पनि यहाँको मानस पटलमा चाहिँ दीर्घकालीन रूपमा रहिरहोस् भन्ने मेरो अपेक्षा रहेको छ। त्यसैगरी यो पछि चाहिँ मैले डेमा चाहिँ दे अलवेज फाइट इच अदर, तिनीहरु सधैँ एकअर्कामा झगडा गर्छन् अथवा लडाई गर्छन् भन्ने हुन्छ। यसको चाहिँ नेगेटिभ दे नेभर फाइट इच अदर र यसको चाहिँ क्वेशनमा चाहिँ के छ त डु दे एभर फाइट इच अदर भन्ने रहेको छ। यसैगरी फेरि मैले चाहिँ अब तपाईको सिंगुलर नाउन अर्थात थर्ड पर्सन तर्फ मैले प्रस्थान गरे जस अन्तर्गत हि रहेको छ। हिको चाहिँ हि अलवेज राइट्स अ स्टोरी, यसको नेगेटिभ चाहिँ के हुन्छ त हि नेभर राइट्स अ स्टोरी हुन्छ। त्यसैगरी यसको चाहिँ डज हि एभर राइट अ स्टोरी, जहाँ चाहिँ हामीले अगाडि तपाईको राइट्स थियो त्यसकारण अगाडि डज लगायौं। डज हि एभर राइट अ स्टोरी लगाएपछि यसको चाहिँ सम्पूर्ण मापदण्ड पूरा हुने गर्छ। अब हि पछि लागौं हामी सी तर्फ। सीमा पनि रहेको छ सी अलवेज वेयर्स युनिफर्म, उनले सधैँ युनिफर्म लगाउँछिन् भन्ने हुन्छ। यसको नेगेटिभ चाहिँ सी नेभर वेयर्स युनिफर्म रहेको छ। यसैगरी यसको क्वेशनमा चाहिँ के छ भन्नुहुन्छ भन्दा डज सी एभर वेयर अ युनिफर्म पनि प्रयोग गरेको छु। जस अन्तर्गत फेरि मैले आईलाई लिए, आईको चाहिँ आई डेली स्टडी अ स्टोरी, म सधैँ कथा चाहिँ अध्ययन गर्छु अर्थात पढ्छु भनिरहेको छ। त्यसैगरी यसको नेगेटिभ चाहिँ आई डोन्ट डेली स्टडी अ स्टोरी, म सधैँ कथा अथवा पढ्दैन अथवा अध्ययन गर्दैन भनिरहेको छ। यस्तै गरी डु यु डेली स्टडी अ स्टोरी, तिमी सधैँ कथा अध्ययन गर्छौ त भन्ने
सम्बन्धमा चाहिँ यसको चाहिँ क्वेसन बनाउनु पर्ने हुन्छ। यसैगरी अब चाहिँ मैले फेरि उहीतर्फ प्रस्थान गरेँ। उही अन्तर्गत वी डेली स्लिप अन द बेड एट 9 o'clock। हामी सधैँ अर्थात् डेली दैनिक चाहिँ 9 बजे सुत्छौँ त अथवा बेडमा जान्छौँ त भनिरहेको छ। यसको नेगेटिभ चाहिँ के छ भन्दाखेरि वी डोन्ट डेली स्लिप अन द बेड एट 9 o'clock रहेको छ। यसैगरी यसको क्वेसन सोद्धाखेरि चाहिँ डु वी डेली स्लिप अन द बेड एट 9 o'clock हामी चाहिँ यसरी क्वेसन बनाउन सक्छौँ। यसैगरी अब लागौँ हामी चाहिँ युतर्फ। युमा चाहिँ के छ भन्दाखेरि यु डेली कम इन अफिस। तपाईँ सधैँ अफिस आउनुहुन्छ त अथवा दैनिक अफिस आउनुहुन्छ त भनिरहेको छ। यसैगरी यसको नेगेटिभ चाहिँ यु डोन्ट डेली कम इन अफिस। तपाईँ दैनिक अफिस आउनु हुँदैन र यसको क्वेसनमा चाहिँ डु यु डेली कम इन अफिस भनेर मैले यहाँ चाहिँ राखेको छु। अर्थात् के तपाईँ सधैँ अफिस अथवा दैनिक अफिस आउनुहुन्छ त भन्ने यसको रहेको छ। यसैगरी यु पछि चाहिँ देमा प्रस्थान गर्छु मैले। देमा के रहेको छ भन्दा दे डेली स्पेन्ड मनी। के उनले दैनिक तिनीहरू पैसा खर्च गर्छन् भनिरहेको छ। यसको चाहिँ नेगेटिभ के छ भन्दा दे डोन्ट डेली स्पेन्ड मनी र यसको क्वेसन चाहिँ डु दे डेली स्पेन्ड मनी। के तिनीहरू सधैँ अर्थात् दैनिक पैसा खर्च गर्छन् त भनिरहेको छ। यसैगरी अब चाहिँ मैले हितर्फ प्रस्थान गरेँ। हिमा चाहिँ हि डेली टेल्स अ पोइम विथ फ्रेन्ड्स। उसले चाहिँ दैनिक रूपमा चाहिँ आफ्नो साथीहरूलाई कविता भन्छ भनिरहेको छ। अब यसको नेगेटिभ यहाँले आकलन गरिसक्नुभयो। नेगेटिभमा चाहिँ के हुन्छ भन्दा हि डज नट डेली टेल पोइम विथ फ्रेन्ड्स। अब यहाँनिर अगाडि डज आइसकेपछि पछाडि टेलमा चाहिँ V5 लगाउन जरुरी हुँदैन अर्थात् लाग्दैन व्याकरणको नियमअनुसार। तसर्थ फेरि पनि मैले अब क्वेसन बनाउँदाखेरि डज हि डेली टेल पोइम विथ फ्रेन्ड्स भन्ने यसको हुने गर्दछ। अब चाहिँ सीतर्फ प्रस्थान गरौँ। सीमा चाहिँ सी डेली विन्स द गेम। उनी दैनिक गेम जित्छिन् भन्ने हुन्छ। त्यसैगरी यसको चाहिँ उनले दैनिक गेम जित्दैनन् भन्ने बनाउनुको लागि सी डज नट विन द गेम बनाउनु पर्ने हुन्छ र अन्त्यमा चाहिँ हामीले क्वेसन बनाउँदाखेरि चाहिँ डज सी डेली विन द गेम बनाउनु पर्ने हुन्छ। अब लाग्नु चाहिँ फ्रिक्वेन्टलीतर्फ अथवा बारम्बार भन्ने पनि हुन्छ यसको नेपाली मिनिङ। त्यसैगरी आईमा चाहिँ मैले यसरी जोडेको छु आई फ्रिक्वेन्टली गो टु टोयलेट। म बारम्बार टोयलेट जान्छु भन्ने यसको बनाएको छु अफर्मेटिभमा। त्यसैगरी नेगेटिभमा चाहिँ आई रियरली गो टु टोयलेट। यहाँ चाहिँ फ्रिक्वेन्टली थियो, फ्रिक्वेन्टलीको चाहिँ यहाँ के हुन्छ त नेगेटिभ रियरली हुन्छ। त्यसकारण यसको चाहिँ एक्ज्याक्टली नेगेटिभ मिनिङ भनेको चाहिँ आई रियरली गो टु टोयलेट हुन्छ। त्यसैगरी अब चाहिँ यसको क्वेसन बनाउँदाखेरि फ्रिक्वेन्टली गो टु टोयलेट बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब उहीतर्फ लागौँ। उही अन्तर्गत चाहिँ वी फ्रिक्वेन्टली पास इन इङ्ग्लिस। हामी बारम्बार इङ्ग्लिस परीक्षामा पास हुन्छौँ अथवा वी फ्रिक्वेन्टली पास इङ्ग्लिस रहेको छ। यसको चाहिँ नेगेटिभ के हुन्छ भन्दा वी रियरली पास इन इङ्ग्लिस भन्ने हुन्छ। यसैगरी क्वेसन बनाउँदाखेरि डु वी फ्रिक्वेन्टली पास इङ्ग्लिस। के हामी अङ्ग्रेजीमा पास हुन्छौँ त भन्ने सम्बन्ध यसको हुने गर्दछ। त्यसैगरी अब चाहिँ हामी युतर्फ लागौँ। यु अन्तर्गत यु फ्रिक्वेन्टली आस्क क्वेसन टु मी। तिमी बारम्बार मलाई प्रश्न सोध्न सक्छौ भन्ने हुन्छ। यसैगरी यसको नेगेटिभ चाहिँ यु रियरली आस्क क्वेसन टु मी। तिमीले चाहिँ मलाई बारम्बार प्रश्न सोध्न सक्दैनौ भन्ने हुन्छ। त्यसैगरी यसको चाहिँ क्वेसनमा चाहिँ के हुन्छ भन्दा डु यु फ्रिक्वेन्टली आस्क टु मी। के तिमी मलाई बारम्बार प्रश्न सोध्न सक्छौ भन्ने। यसको साथै दे रहेको छ। देमा चाहिँ दे फ्रिक्वेन्टली स्पिक ट्रुथ। उसले चाहिँ बारम्बार सत्यता बोल्छ अथवा भन्छ भन्ने हुन्छ। त्यसैगरी यसको नेगेटिभ चाहिँ दे रियरली स्पिक ट्रुथ हुन्छ भने यसको चाहिँ क्वेसन बनाउनु डु दे फ्रिक्वेन्टली स्पिक ट्रुथ बनाउनु पर्ने हुन्छ। यसको साथै हामी चाहिँ अब हितर्फ लागौँ। हिमा के हुन्छ भन्दा हि फ्रिक्वेन्टली स्टडिज द रामायण। उसले बारम्बार रामायण अध्ययन गर्छ अथवा पढ्छ भन्ने यसको सम्बन्ध रहेको छ। यसैगरी अब चाहिँ हामीले नेगेटिभ बनाउँदा हि रियरली स्टडी द रामायण। उसले कदाचित रामायण अध्ययन गर्दैन अथवा पढ्दैन भन्ने हुन्छ। त्यस्तै गरी यसको चाहिँ डज हि फ्रिक्वेन्टली स्टडी द रामायण भन्ने यसको हुन्छ। अर्थात् उसले रामायण पढ्छ त भन्ने सम्बन्ध यसले देखाउँछ। त्यसैगरी अब लागौँ हामी सीतर्फ। सीको रहेको छ सी फ्रिक्वेन्टली स्विम्स इन द कर्णाली रिभर। उनले कर्णाली नदीमा पौडी खेल्छिन् भनिरहेको छ। त्यसैगरी यसको चाहिँ नेगेटिभ सी रियरली इन द कर्णाली रहेको छ भने यसको चाहिँ क्वेसन बनाउँदा डज सी फ्रिक्वेन्टली स्विम इन द कर्णाली रिभर बनाउनु पर्ने हुन्छ। यसैगरी अब लागौँ जनरलीतर्फ। जनरलीको नेपाली मिनिङ चाहिँ सामान्यतया भन्ने हुन्छ। अब यसलाई पनि मैले चाहिँ सबै प्रोनाउनको प्रयोग गर्दा सर्वप्रथम आईलाई लिएको छु। आई अन्तर्गत आई जनरली ड्रिङ्क वाटर थ्राइस अ डे। म सामान्यतया दिनमा 3 पटक पानी पिउँछु भनिरहेको छ। र यसको नेगेटिभ चाहिँ के छ त जनरलीको ठाउँमा आई हार्डली ड्रिङ्क वाटर थ्राइस अ डे। अघि चाहिँ पोजिटिभ अर्थात् अफर्मेटिभमा चाहिँ सामान्य रहेको थियो भने अब चाहिँ म मुस्किलले आई हार्डली ड्रिङ्क वाटर थ्राइस अ डे अथवा म चाहिँ एक दिनमा 3 पटक मुस्किलले पानी पिउँछु भन्ने यसको
रहेको छ भने यसको चाहिँ क्वेसन के हुन्छ, डु यु जनरली ड्रिङ्क वाटर थ्राइस अ डे, तिमी सामान्यतया दिनमा 3 पटक पानी पिउँछौ त भन्ने यसको चाहिँ प्रश्न छ र बनाएको पनि छु। यसैगरी अब लागौँ उहीतर्फ। उही अन्तर्गत चाहिँ उही जनरली लिभ इन सुर्खेत, हामी सामान्यतया सुर्खेतमा बस्छौँ। अब यसको चाहिँ नेगेटिभ के हुन्छ त, उही हार्डली लिभ इन सुर्खेत, हामी मुस्किलले बस्छौँ अथवा कहिले कहिले मात्रै बस्छौँ अप्ठ्यारो परिस्थितिमा भनिरहेको छ भने यसको प्रश्न चाहिँ के छ त, डु वी जनरली लिभ इन सुर्खेत, के हामी सुर्खेतमा सामान्यतया बस्छौँ त भन्ने यसको हुन्छ। त्यसैगरी हितर्फ लागौँ। हि जनरली गेट्स रिवार्ड, सामान्यतया उसले पुरस्कार पाउँछ भन्ने हुन्छ र यसको नेगेटिभ चाहिँ के हुन्छ त, हि हार्डली गेट्स रिवार्ड, उसले मुस्किलले पुरस्कार पाउँछ भन्ने हुन्छ भने यसको चाहिँ क्वेसन अर्थात् प्रश्नमा के हुन्छ भन्दा डज हि जनरली गेट रिवार्ड हुने गर्दछ। अब लागौँ सीतर्फ। यसैगरी सी जनरली फाइट्स विथ फ्रेन्ड्स, सामान्यतया उनी साथीसँग झगडा गर्छिन् भन्ने विषय रहेको छ र यसको नेगेटिभ के हुन्छ भन्दा सी हार्डली फाइट विथ फ्रेन्ड्स, उनले चाहिँ मुस्किलले झगडा गर्छिन् अथवा लडाइँ गर्छिन् भनिरहेको छ भने यसको चाहिँ क्वेसनमा डज सी जनरली फाइट विथ फ्रेन्ड्स भन्ने बनाउनु पर्ने हुन्छ। यसैगरी अब उहीतर्फ लागौँ। उहीमा छ उही जनरली लुक ह्यान्डसम, तिमी सामान्यतया चाहिँ ह्यान्डसम देखिन्छौ भनिरहेको छ भने यसको नेगेटिभ के हुने त, यु हार्डली लुक ह्यान्डसम, तिमी मुस्किलले अथवा राम्रो देखिन्छौ भनिरहेको छ र यसको क्वेसन के छ भन्दाखेरि यु जनरली लुक ह्यान्डसम, के तिमी सामान्यतया राम्रो देखिन्छौ त भन्ने यसको चाहिँ हुने गर्दछ। यसैगरी अब चाहिँ डेतर्फ लागौँ। डेमा दे जनरली बिल्ड अ ब्रिज, उनीहरू सामान्यतया पुल निर्माण गर्छन् भनिरहेको छ र यसको नेगेटिभ चाहिँ दे हार्डली बिल्ड अ ब्रिज, तिनीहरूले चाहिँ मुस्किलले पुल निर्माण गर्छन् भन्ने छ भने यसको क्वेसनमा के हुन्छ त, डु दे जनरली बिल्ड अ ब्रिज हुने गर्दछ। त्यसैगरी अब लागौँ अफनतर्फ। अफनमा पनि आई अन्तर्गत आई अफन गो टु टेम्पल इन द मर्निङ, म प्राय कहाँ जान्छु त, बिहानको समयमा मन्दिर जान्छु भनिरहेको छ भने यसको नेगेटिभ के हुन्छ त, आई सेल्डम गो टु टेम्पल इन द मर्निङ, कदाचित कहाँ जाँदैन त, मन्दिर जाँदैन भनिरहेको छ भने यसको क्वेसन के हुनु त, डु यु अफन गो टु टेम्पल इन द मर्निङ, सामान्यतया तपाईँ बिहानको समयमा मन्दिर जानुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। यसैगरी अब उहीतर्फ लागौँ। वी अफन रेस्पेक्ट टु टिचर, हामी प्राय शिक्षकलाई सम्मान गर्छौँ भनिरहेको छ भने यसको नेगेटिभ चाहिँ वी सेल्डम इन्सल्ट टु टिचर, फेरि यहाँ रेस्पेक्ट होइन, किनकि रेस्पेक्ट भने आदर थियो भने इन्सल्ट भनेको के छ, अनादर अथवा सम्मान नगर्नु भन्ने बुझिन्छ। तसर्थ यहाँनिर वी सेल्डम इन्सल्ट टु टिचर रहेको छ र यसको चाहिँ क्वेसनमा के हुन्छ भन्दा वी अफन रेस्पेक्ट टु टिचर, प्राय शिक्षकलाई सम्मान गर्छौँ त भनिरहेको छ। यसैगरी यु छ। युमा चाहिँ के छ भन्दाखेरि यु अफन टिच इङ्ग्लिस ल्याङ्ग्वेज टु स्टुडेन्ट्स, तिमी प्राय विद्यार्थीहरूलाई अङ्ग्रेजी ल्याङ्ग्वेज पढाउँछौ भनिरहेको छ र यसको नेगेटिभ के हुन्छ भन्दा यु सेल्डम टिच इङ्ग्लिस ल्याङ्ग्वेज टु स्टुडेन्ट्स, तिमीले चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेज विद्यार्थीहरूलाई कदाचित पढाउँदैनौ भनिरहेको छ र भने यसको चाहिँ क्वेसनमा के हुन्छ भन्दा डु यु अफन टिच इङ्ग्लिस ल्याङ्ग्वेज टु स्टुडेन्ट्स भन्ने छ, के तिमी विद्यार्थीहरूलाई अङ्ग्रेजी ल्याङ्ग्वेज शिक्षण गर्ने गर्छौ त भन्ने सम्बन्धमा यसको चाहिँ राइट मिनिङ रहेको छ। त्यसैगरी अब डेमा लागौँ। दे अफन वर्क हार्ड, तिनीहरू प्राय गाह्रो काम गर्छन् भनिरहेको छ र यसको नेगेटिभ के छ त, दे सेल्डम वर्क हार्ड, तिनीहरू गाह्रो काम गर्दैनन् अथवा तिनीहरू इजी काम गर्छन् भनिरहेको छ। त्यसैगरी यसको क्वेसन चाहिँ डु दे अफन वर्क हार्ड, के तिनीहरू गाह्रो काम गर्छन् त भन्ने यसको हुने गर्दछ। अब लागौँ यसैगरी समटाइम्स तर्फ। समटाइममा पनि आइरहेको छ। आइमा चाहिँ आई समटाइम्स प्ले क्रिकेट, म कहिलेकाहीँ क्रिकेट खेल्छु भनिरहेको छ। आई डोन्ट अलवेज प्ले क्रिकेट, म सधैँ क्रिकेट खेल्दैन छ भने यसको क्वेसन के हुन्छ त, डु यु इभर प्ले क्रिकेट रहेको छ। त्यसैगरी उहीमा उहीको के हुन्छ भन्दा वी समटाइम्स इन्जोय इन द पार्टी, हामी कहिलेकाहीँ पार्टीमा इन्जोय गर्छौँ अर्थात् आनन्द गर्ने गर्छौँ भन्ने रहेको छ र यसको नेगेटिभ के हुने त, वी डोन्ट अलवेज इन्जोय इन द पार्टी, हामी कहिल्यै पनि अथवा सधैँ हामी पार्टीमा चाहिँ इन्जोय गर्ने गर्दैनौँ। त्यसैगरी यसको क्वेसन छ डु वी इभर इन्जोय इन द पार्टी, के हामी पार्टीमा चाहिँ आनन्द लिने गर्छौँ त अथवा रमाउने गर्छौँ त भन्ने सम्बन्धमा यसको क्वेसन रहेको छ। यसैगरी अब युमा जाउँ। युमा जाँदाखेरि यु समटाइम्स डान्स इन द पार्टी, तिमी कहिलेकाहीँ पार्टीमा नाच्ने गर्दछौ। अब यसको नेगेटिभ के हुने त, यु डोन्ट अलवेज डान्स इन द पार्टी र यसको क्वेसन के छ त, डु यु इभर डान्स इन द पार्टी हुने भयो। यसैगरी हामीले बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब चाहिँ हामी लाग्नु डेतर्फ। डेको दे समटाइम्स ड्राइभ अ कार, उनले चाहिँ कहिलेकाहीँ गाडी चलाउँछन् भनिरहेको छ र यसको नेगेटिभ के हुनुहुन्छ, दे डोन्ट अलवेज ड्राइभ अ कार, उनले चाहिँ सधैँ गाडी चलाउँदैनन् भनिरहेको छ भने यसको क्वेसन के हुने त, डु दे इभर ड्राइभ अ कार बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब लागौँ हितर्फ। हिको चाहिँ हि समटाइम्स वाचेस टेलिभिजन हुन्छ भने यसको चाहिँ नेगेटिभ के हुन्छ त, हि डज नट अलवेज वाच
टेलिभिजन हुने गर्दछ। त्यसैगरी यसको चाहिँ नेगेटिभ मिनिङ अर्थात् क्वेसन के हुने भयो त डज ही इभर वाच टेलिभिजन, के उनले चाहिँ क्वेसन टेलिभिजन हेर्छ त भन्ने हुन्छ। त्यसैगरी अब सी तर्फ, सीमा चाहिँ के छ भन्दा सी समटाइम्स कुक्स राइस, के उनले कहिलेकाहीँ भात पकाउँछन् त भने यसको नेगेटिभ के हुनु त सी डज नट अलवेज कुक राइस। र यसको क्वेसन के हुनु भयो त डज सी इभर कुक राइस, के उनले कहिलेकाहीँ भात पकाउँछन् भन्ने यसको चाहिँ क्वेसन हुने गर्दछ। त्यसैगरी अबतर्फ लागौँ, युजल्ली अन्तर्गत पनि आइरहेको छ। आइमा चाहिँ आई युजल्ली सिट एन्ड चेयर, हामी सामान्यतया कुर्सीमा बस्छौँ भनिरहेको छ भने यसको चाहिँ नेगेटिभ के हुन्छ त आई नेभर सिट अन चेयर बनाउनु पर्ने हुन्छ। त्यसैगरी यसको चाहिँ क्वेसनमा चाहिँ डु यु युजल्ली सिट अन चेयर बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब उहीतर्फ लागौँ, उही अन्तर्गत उही युजल्ली अपरेट कम्प्युटर, के हामी सामान्यतया कम्प्युटर चलाउँछौँ भनिरहेको छ भने यसको नेगेटिभ के हुने भयो त वी नेभर अपरेट कम्प्युटर, हामी कहिले पनि कम्प्युटर चलाउँदैनौँ भन्ने हुन्छ। त्यसैगरी यसको चाहिँ क्वेसनमा हामीले डु वी युजल्ली अपरेट कम्प्युटर, के हामीले सामान्यतया कम्प्युटर चलाउँछौँ त भन्ने हुन्छ। त्यसैगरी अब लागौँ युतर्फ, यु युजल्ली अर्न मनी, तिमी सामान्यतया पैसा कमाउँछौ भनिरहेको छ भने यसको नेगेटिभ के हुने भयो त यु नेभर अर्न मनी, तिमी कहिले पैसा कमाउँदैनौ भन्ने भयो। र यसको क्वेसन के हुने भयो त यु युजल्ली अर्न मनी, के तिमी सामान्यतया पैसा कमाउँछौ त भन्ने यसको हुने भयो। त्यसैगरी अब चाहिँ देतर्फ लागौँ, देमा रहेको छ दे युजल्ली युज सेनिटाइजर, तिनीहरूले सामान्यतया सेनिटाइजर प्रयोग गर्छन् भनिरहेको छ भने यसको चाहिँ नेगेटिभ के हुने त दे नेभर युज सेनिटाइजर, तिनीहरूले पनि सेनिटाइजरको प्रयोग गर्दैनन्। त्यसैगरी क्वेसनमा चाहिँ डु दे युजल्ली युज सेनिटाइजर, के तिनीहरूले सेनिटाइजरको प्रयोग गर्छन् त सामान्यतया भन्ने बनाउनु पर्ने हुन्छ। त्यसै अब चाहिँ हितर्फ लागौँ, हि युजल्ली गेट्स अ न्यू जब, सामान्यतया नयाँ जब पाउँछ। त्यसैगरी उसले चाहिँ हि नेभर गेट्स अ न्यू जब, उसले चाहिँ नयाँ जब कहिले पाउँदैन भन्ने हुन्छ। त्यसैगरी क्वेसन बनाउँदाखेरि चाहिँ डज हि युजल्ली गेट अ न्यू जब, के उसले सामान्यतया नयाँ जब पाउँछ त भन्ने बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब चाहिँ सीतर्फ, सीमा चाहिँ के छ भन्दा सी युजल्ली गिफ्ट्स डोनेसन फर हेल्पलेस पर्सन, उनीले चाहिँ सामान्यतया असहायहरूको लागि दान दिने गर्छन्। त्यसैगरी यसको चाहिँ नेगेटिभ बनाउँदा सी नेभर गिफ्ट्स डोनेसन फर हेल्पलेस पर्सन, उनले चाहिँ कहिल्यै पनि असहायहरूको लागि दान दिने गर्दैनन्। त्यसैगरी यसको क्वेसनमा चाहिँ डज सी युजल्ली गिफ्ट डोनेसन फर हेल्पलेस पर्सन, के उनीले चाहिँ असहाय व्यक्तिहरूको लागि सामान्यतया दान दिने गर्छन् त भन्ने बनाउनु पर्ने हुन्छ। यसैगरी अर्को रहेको छ एभ्री, एभ्री वान र एभ्रिथिङ, यसको चाहिँ पनि मैले बनाएको छु जस अन्तर्गत एभ्री रहेको छ एभ्री स्टुडेन्ट्स आर स्मल, प्रत्येक विद्यार्थीहरू साना छन् भन्ने छ भने यसको नेगेटिभ के हुने त नो स्टुडेन्ट्स आर स्मल, कोही पनि विद्यार्थी साना छैनन् भन्ने बनाउनु पर्ने हुन्छ। त्यसै क्वेसनमा चाहिँ आर एभ्री स्टुडेन्ट्स स्मल, के सबै विद्यार्थी साना छन् त भनिरहेको छ। त्यसैगरी अब चाहिँ एभ्री वानको, एभ्री वानको चाहिँ एभ्री वान कम टु मिट मी, प्रत्येक मान्छे मलाई भेट्न आउँछन्, यसको चाहिँ नेगेटिभ नो वान कम टु मिट मी हुन्छ भने क्वेसनमा चाहिँ के हुन्छ त डज एनी वान कम टु मिट मी बनाउनु पर्ने हुन्छ। त्यसैगरी एभ्रिथिङ रहेको छ, एभ्रिथिङको चाहिँ एभ्रिथिङ इज राइट, सबै चिज ठिक छ, नथिङ इज राइट, केही पनि ठिक छैन, इज एभ्रिथिङ राइट, के सबै ठिक छ त भन्ने हुन्छ। मेरो यस भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुने सकारात्मक सोचका धनी तपाईँ सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा थप यस्तै प्रभावकारी पूर्ण भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।